नमस्कार नमस्कार आरामै हुनुहुन्छ ठिकै छ यो पाशुपत क्षेत्र लगायत अहिले राजधानीका विभिन्न ठाउँहरूमा जसरी विश्व हिन्दू युवा सङ्घ अनि मिसन नेपाल राष्ट्र निर्माण अभियान कोब्रा रक्षा दल नेपाल पुरै सङ्घ जस्ता सङ्घ संस्थाहरूको समेत समन्वय गरेर अहिले जुन किसिमको कार्यहरू भइरहेको छ यहाँले चाहिँ यो कार्यमा जसरी हामीसँग नेपालकै अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व नेपाल संस्कृत विश्वविद्यालयबाट स्वर्ण पदक विजेता सहित हुनुभएको अनुराधा शास्त्रीजीको समूहमा पनि हुनुहुन्छ मुमुक्ष श्री महाराज अलि कस्तो महसुस भइरहेको छ आज यहाँ आइदर यो लकडाउनको 34 दिनमा आइपुग्दा जननी जन्मभूमि स्वर्गादपि स्वर्ग जस्तै आनन्द तपो यो भूमि नेपाल त्यसमाथि पनि यो पाशुपत भगवान् भोलेनाथको असीम कृपाले यो पवित्र तीर्थस्थलमा देशव्यापी 108 श्रीमद् भागवत सङ्कल्पकर्ता म मुमुक्ष उद्धव शर्मा सर्वप्रथम त म यहाँलाई विशेष हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो देशमा यतिखेर हाम्रो देश नेपालमा मात्र नभएर विश्वमै एउटा भयावह अवस्था सिर्जना भएको छ भन्दा भन्दै अहिले त हामी आज 34 दिनमा प्रवेश भइसकेका छौँ र यो सारा मानिस जगतलाई एउटा समस्या कोलाहल विविध खालका घरमा बसेर पनि आनन्दले घरमा बस्दा पनि एउटा खालको चाहिँ चिन्ता त्राहे त्राहे के हुने हो कस्तो हुने हो भन्ने एउटा जो चिन्ताले ग्रसित हामी मनुष्यलाई भइ नै रहेको छ त्यसमाथि पनि जुन एउटा यो पाशुपत क्षेत्रमा बसेर यो यहाँ गरिने सेवाहरू र यहाँ गरिएका कार्यहरू देखेर मलाई एकदमै तपाईँहरूले गर्नुभएको र यहाँ भएका गतिविधिहरूले मलाई एकदमै खुसी बनाएको छ निश्चित रूपमा यहाँले भने जस्तै जसरी यहाँहरू त योभन्दा अगाडि पनि आउनुभएको थियो आज पनि आउनुभएको छ 34 दिनसम्म योभन्दा अगाडिको अहिलेकोमा कस्तो चाहिँ यो युवाहरूले गरिरहेका कार्यमा यहाँहरूको कस्तो किसिमको सहयोग र सद्भाव रहँदै आएको छ सर्वप्रथम त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो विश्व हिन्दू युवा सङ्घ जो चाहिँ अन्तर्राष्ट्रिय युवा सङ्घ छ जसको नेतृत्व तपाईँ आफै सागर थापाजीले गरिरहनु भएको यो देख्दा र तपाईँसँग जोडिनुभएका अन्य धेरैवटा सङ्घ संस्थाहरू र यहाँ चाहिँ अहोरात्र रूपमा आफ्नो घरको छाकलाई पनि छोडेर त्यति बेला खाने होइन खुवाउनुपर्छ त्यसमाथि पनि मनुष्य त एउटा प्राणी मनुष्य चाहिँ एउटा विवेकशील र ज्ञानको भण्डार भएको एउटा प्राणी हो त्यसमध्येमा पनि यो अर्को प्राणी जो चाहिँ पशु प्राणी जसको चाहिँ ज्ञान छैन जसको चाहिँ हृदय जुन चाहिँ मस्तिष्कहरू चल्दैन त्यस हिसाबले यो प्राणीलाई जुन एउटा बचाउनको निमित्त अहोरात्र यहाँले जो भूमिका निर्वाह गर्नुभयो यो भूमिका निर्वाह गर्नुभएकोमा चाहिँ यो यसमा लाग्नुहुने अहोरात्र खट्नुहुने यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति ब्राह्मण समाज लगायतका यहाँ विभिन्न धेरैवटा सङ्घ संस्थालाई म विशेष हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो बिचमा 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिषदमा आफू केन्द्रीय अध्यक्ष भएको एउटा संस्था र त्यसमाथि पनि हाम्रो अनुराधा शास्त्री 2069-70 वाल्मीकिबाट विद्यापदक प्राप्त गर्न सफल व्यक्तित्व जो चाहिँ अनुराधा शास्त्रीजीको यो विशेष पहल हामी समक्ष जोडिएको छ र आज विशेष योभन्दा अघिल्ला दिनहरूमा पनि तपाईँहरूले गर्नुभएको यो कार्यमा एउटा इँटा थप्ने अरू धेरै ठुलो त्यत्रो सहयोग गर्न सक्ने मसँग सामर्थ्य छैन म के ती किसिमले पूर्णतया छु र उनी प्रभुले कतै चाहिँ उब्जनी गरेको वस्तुलाई यो प्राणीहरूको समक्ष र तपाईँहरूको यो योगदान समक्ष मैले जोडिदिने एउटा निमित्तको मार्ग यो कार्यलाई मात्रै मैले जोडेको छु जस्तो लाग्छ ठुलो गर्न मन छ धेरै गर्न मन इच्छा हुँदाहुँदै पनि ती सबै कुराले पर्याप्त छैन एउटा यसो इँटा थप्ने काममा मात्रै म शरीक भएको जस्तो मलाई आफूलाई अनुभूति भएको छ निश्चय नै भजन गाउने मुखहरूभन्दा पूजा गर्ने हातहरूभन्दा सेवा गर्ने मनहरू नै प्रभावकारी हुन्छ भन्ने शास्त्रीय मान्यता पनि छ यसैमा हामीलाई साथमा साथ इट्टामा इट्टा थप्दै हुनुहुन्छ अनि निश्चित रूपमा अब अरू बसिरहनुभएका संसारभर हामीलाई हेरिरहनु हुने हिन्दू टिभी मार्फत जोडिनु हुने संसारभरका भक्तहरूलाई के भन्नुहुन्छ यति बेला सबैभन्दा महत्त्वपूर्ण कुरा सबैजनालाई हामी त्राई त्राई नै छौँ एउटा खालको डर छ एउटा खालको चिन्ता छ भय छ के हुने हो अब कस्तो हुन्छ किनभने यो एउटा प्रकृतिसँगै सम्बन्धित नगरिएको हामीले नितान्तै योभन्दा अगाडिका दिनहरूमा पनि हिन्दू आन्दोलन होस् अथवा विविध खालका कार्यहरूमा हामी सरिक भएर हाम्रो
राष्ट्र र हाम्रो राष्ट्रको वैदिक सनातन धर्मको रक्षाको निमित्त र पूर्वीय दर्शन सबैभन्दा महत्त्वपूर्ण पूर्वीय दर्शनलाई संरक्षण गराउनको निमित्त अहोरात्र हामी लागिरहेका छौँ र हिन्दू राष्ट्र हाम्रो देश नेपाल हिन्दूले चाहिँ ओतपोत रहेको आज त्यही हिन्दुत्वको भावले हामी पनि सुरक्षित छौँ र हाम्रो प्राणीहरूलाई पनि सुरक्षित गर्ने काममा जुन अहोरात्र भगवान् आराध्यदेव भगवान् पशुपतिनाथको असीम कृपाले हामी सबैजना चाहिँ एउटा यो सत्मार्ग र सत्कार्यमा अगाडि बढिरहेका छौँ र म घर घरमा बसेर जो चाहिँ एउटा मूर्तमा हुनुहुन्छ सबै हाम्रा आदरणीय भक्त सज्जनवृन्द जति पनि मनुष्य छोला प्राप्त गरेर आज विश्वव्यापी रहनुभएका नेपालीहरू विभिन्न ठाउँमा हुनुहुन्छ र अरू प्राणी जति पनि व्यक्तित्वहरूलाई म आग्रह के गर्न चाहन्छु भने सरकारले लकडाउनको एउटा कार्यक्रम यो सबैभन्दा महत्त्वपूर्ण औषधि भनौँ किनकि लकडाउन नै रहेछ सरस्वती हामीले यो 34 दिनको यात्रा हेर्दाखेरि विश्वमा हेर्दा यो लकडाउन जो चाहिँ आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित राख्नको निमित्त चाहिँ हामी घरमा सुरक्षित भएरै बस्नुपर्ने एउटा महत्त्वपूर्ण यो अहिले आएको यो प्रकोप COVID-19 जो कोरोना भाइरसको चाहिँ यही नै यसलाई फकाइ अरू चाहिँ मिलेर एकजुट भएर सबै अङ्कमाल गरेर सधैँ यो ओठहरूले एकजुट हौँ एक ठाउँमा आउँ एउटा थलोमा आउँ हामी एकैबद्धतामा रहौँ भन्ने गरिएको थियो भने आज अलिकति फरक कोभिडले हामीलाई के बनायो भने सबैजना लागौँ सबैजनाले आफ्नो आफ्नो तवरबाट यसलाई भगौँ तर सुरक्षित भएर फरक फरक बसौँ भन्ने चाहिँ यो समय पनि यसले दर्शाएको छ। त्यसकारण सबैजना आफ्नो घरमा सुरक्षित भएर विशेष गरी योग साधना वैदिक सनातन धर्मका ग्रन्थहरू अध्ययन गर्ने र यो पूर्वीय दर्शन के रहेछ त वास्तवमै पूर्वीय दर्शन नै झल्किँदो रहेछ र अहिले जति पनि हामीले क्रियाहरू गरेका छौँ यो कोभिडले एउटा के दर्शाइरहेको छ विश्वमा भने पूर्वीय दर्शनको चाहिँ साँच्चै नै अनुसरण गराइरहेको छ। जुन चाहिँ हिजो गर्नुपर्ने कुराहरूलाई हामीले भुल्दै आएको माटोमा खेल्नुपर्ने माटोसँग रमाउनुपर्ने प्राणी जगतको रक्षा गर्नुपर्ने सेवा गर्नुपर्ने सारा यो गर्नुपर्ने र विभिन्न खालका यी पशु प्राणीहरूको माया गर्नुपर्ने प्रेम गर्नुपर्ने तर यिनलाई नै खाने खालको कामहरू गर्न नहुने कुराहरू पनि यो कोभिडले सिकाएको छ। त्यसकारण म सम्पूर्ण दर्शकबिनहरूलाई जसले यो हेरेर बस्नुभएको छ जसले यो हेर्नुभएको छ म उहाँलाई के आग्रह गर्न चाहन्छु भने अब पनि यदि हामी यो अवस्थालाई यो समयलाई मध्यनजर गर्दै पनि हामीले हाम्रो जीवनलाई सार्थक बनाउनतर्फ अगाडि बढेनौँ भने बेकार हामी यो एउटा चाहिँ पशुजन्य भएर बाँच्नुपर्ने जस्तो एउटा अनुभूति पक्कै पनि बन्नेछ र म आग्रह के गर्न चाहन्छु असाध्यै दुःख लागेको छ धेरै मानिसहरूले यो COVID-19 कोरोना भाइरसको नामबाट जीवनलाई गुमाइसक्नु भएको छ। विश्वमा चाहे जो होस् हाम्रै एउटा मनुष्य जगत नै आज गुमेको छ सारा उहाँहरूको चाहिँ मुक्ति र मोक्षको कामना गर्न चाहन्छु। जो हस्पिटलमा अहिले रहनुभएको छ धेरै नेपालीहरू विश्वमा आज हिजो आजसम्म हामीले सुन्दा 50 नेपालीहरूले चाहिँ जीवन गुमाइसक्नु भएको छ उहाँहरूको मुक्ति र मोक्षको कामना गर्न चाहन्छु। जो हस्पिटलमा हुनुहुन्छ घट घट मृत्यु र जीवनको दोसाँधमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो जो घरमा बसेर क्वारेन्टाइनमा आफूलाई सुरक्षित गर्नुभएको छ अझै सुरक्षित पुगेको छैन बढी सुरक्षा अझै गर्नुहोला आफू बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। हात धुने कार्य सेनिटाइजर लगाउने मास्कहरू लगाउनेदेखि लिएर हरेक कार्यहरूलाई चाहिँ जसरी सरकारले निर्देश र विभिन्न सङ्घ संस्थाहरूले विभिन्न परिपाटीले निर्देश गरेको छ सोही अनुसार यहाँहरू सबैले ती कुरालाई मध्यनजर र मार्गनिर्देशन लिएर गरिदिनु भन्न पनि म सबैलाई आग्रह गर्न चाहन्छु। निश्चय नै यतिखेर कोरोना भाइरस COVID-19 कारणले स्वदेश मात्र नभएर विदेशमा रहने सयौँको सङ्ख्यामा नेपालीहरूले यतिखेर मृत्युवरण गरिसकेको यो दिन अनि धेरै अहिले मृत्युसँग छटपटाइरहनु भएको बेला निश्चय नै आजका सेवा मन र भावहरू पनि चाहिन्छ अनि हामीसँग निश्चित भावहरू मात्र भएर हुँदैन दृढ मन पनि हुनुपर्छ। हामीले सबभन्दा ठुलो कुरो आफ्नो यो जुन रोगसँग लड्ने क्षमता हामीसँग अभिवृद्धि हुनुपर्छ भन्ने गुरु महाराजबाट जुन सन्देश आयो यसलाई हामी सबैले अनुसरण गर्न सकौँ। हामी सबैले COVID-19 बचिसकेपछि यो लकडाउन पछाडि विश्व हिन्दू युवा सङ्घ लगायतका सङ्घ संस्थाहरूले हामीले मेची महाकाली भागवतको एउटा राष्ट्रिय अभियान लिएर आउँदैछौँ। यहाँहरूसँग इट्टा थपेर अगाडि बढ्ने प्रतिबद्धतासहित आज यहाँको अमूल्य सहयोग यहाँहरूको अमूल्य सहयोग सद्भाव र यहाँको समर्थनका लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति तत्सँग जोडेका अन्य सङ्घ संस्थाको तर्फबाट हार्दिक नमनका साथ धन्यवाद दिन चाहन्छौँ। हस् विशेष गरी म विश्व हिन्दू युवा सङ्घ र विशेष गरी तपाईँ सागर थापा जति पनि अहोरात्र रूपमा यो 34 दिनसम्म अहोरात्र जो खट्नुभएको छ र तपाईँलाई साथ दिनुहुने यहाँ धेरै मैले अभियानकर्ताहरूलाई देखिरहेको छु उहाँहरूप्रति पनि एकदमै हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यस्तै अरू पनि जति पनि हामी छौँ यो पाश्वत क्षेत्र होस् अथवा थापाथली अथवा स्वयम्भू यसै गरी गोकर्ण विभिन्न ठाउँमा चाहिँ यो विशेष गरी बाँदरहरू गौमाता र गाई वस्तुहरूको धेरै यस्तै खालको समस्याहरू देखिएको छ ती क्षेत्रहरूलाई पनि हामीले कसरी अझै अब यो मलाई लाग्छ लकडाउन अझै पनि केही
परसर्ने लम्बिने र यो लम्बिनै पर्छ जस्तो पनि हामीले यहाँहरूको साथ सहयोग रहोस् हामी अवश्य पुरा गर्नेछौँ र म विशेष गरी यहाँ जति पनि लाग्नु भएको र उहाँहरू सबैलाई र आज साथ दिनुहुने हाम्रो भाउजू भगवती सिग्देलज्यू त्यसै गरी आमा आमाहरू लगायत अरू धेरैजना जति पनि आज सँगसँगै लाग्नुभयो सबैलाई म हृदयदेखि हार्दिक राधे राधे शब्दले सम्बोधन गर्दै यहाँहरूबाट बिदा हुन्छु हस् धन्यवाद।